यो कहानी हो एकजना 14 वर्षीय केटीको जो आफ्नै सौतेली बाउको प्रेममा फँसे र जबरजस्ती उसको साथ सुत्न चाहन्छे। उसको भावमा त्यस्तो के हुन्छ र उनी उसको साथ सुत्नको लागि मरिहत्ते गर्छ। अब कहानीतिर लागो। मुभीको सुरुमा रेमी नाम गरेको व्यक्तिलाई देखाउँछ। रेमी रेस्टुरेन्टमा पियानो बजाउने काम गर्छ। रेमी आफ्नो कामदेखि खुसी हुन्छ किनकि पियानो बजाउनु उसलाई मनपर्ने हुन्छ। तर उसको त्यहाँको कमाइले घर चलाउन भने धौधौ पर्ने हुन्छ। यसपछि सिन कट हुन्छ। अब हामीलाई रेमीको श्रीमतीलाई देखाउँछ। उसको नाम हुन्छ लिन्डा। लिन्डा मेकअप गर्दै गरेकी हुन्छ। पेसामा उनी एक मोडल हुन्छ। तर उसको उमेर पुग्दै गएको कारण उसलाई काम थोरै मिल्न गरेको हुन्छ। काम थोरै मिल्न थालेको र रेमीको कामदेखि पनि उनी खुसी हुँदैन। यही बेला रेमी आएर उसलाई भन्छ, आज म तिम्रै लागि भनेर चाँडै उठेको छु। हामीले एकअर्कालाई समय दिइरहन सकिरहेको छैनौँ। यो कुराले मलाई नरमाइलो महसुस गराइरहेको छ। आज हामी दुवै काममा नजाऊ, आजको दिन सँगै बसेर बिताऊ भनेर। लिन्डाले भन्छ, सँगै बस्नलाई त राम्रो काम हुनु पर्यो, ब्याङ्क ब्यालेन्स हुनु पर्यो। एक दिन काम गरेनौ भने यहाँ एक छाक खान पनि मुस्किल हुन्छ। त्यसैले तिमी यस्तै चाहन्छौ भने जाऊ, पहिले अलिक ढङ्गको काम खोज भनेर गाडीको चाबी माग्छे। अब लिन्डा बाहिर आउँछे, गाडी स्टार्ट गर्छे। तर गाडी स्टार्ट हुँदैन, रेमी आएर ठेलिदिन्छ। लिन्डा गाडी लिएर जान्छे। तर केही पर पुगेपछि उसको गाडी अनकन्ट्रोल हुन्छ र एक ट्रकसँग ठोकेर एक्सिडेन्ट हुन्छ। अब एक्सिडेन्टमा लिन्डाको मृत्यु हुन्छ। बेलुकी मेरियन स्कुलबाट घर आउँछिन्। रेमी मेरियनको सौतेली बाउ हुन्छ। मेरियन आएर उसको आमालाई खोज्छिन्। तर लिन्डाको मृत्यु भइसक्यो भनेर रेमीले आफ्नो मुखबाट भन्न सक्दैन। यही कुरा उसले एउटा पेपरमा लेख्छ र मेरियनले देख्ने ठाउँमा राखेर सामान किन्न बजारतिर जान्छ। अब बजारबाट रेमी फर्केर आउँछ। मेरियनले त्यो नोट पढिसकेकी हुन्छ। उसले रेमीलाई सोध्छिन्, तपाईँले लेख्नुभएको कुरा झुटो होइन, तपाईँ मसँग जिस्किनु हुँदैछ भनेर। अब रेमीले आफैले भन्छ, जे लेखेको छ त्यो सत्य हो, तिम्रो मम्मीको काममा जाँदा एक्सिडेन्ट भयो र उसको मृत्यु त्यहीँ भयो भनेर। अब मेरियन रुन थाल्छ। रुएको देखेर रेमीले आफूलाई पनि सम्हाल्न सक्दैन। तब दुवैजना रुन थाल्छ। अर्को दिन रेमी र चार्लीको भेट हुन्छ। चार्ली लिन्डाको पहिलो श्रीमान अर्थात् मेरियनको साक्षे बाउ हुन्छ। मेरियन उसको बाउसँग नबसेर आमासँगै बस्दै आएकी हुन्छ। रेमीले भएको घटनाको बारे चार्लीलाई सबै बताउँछ। यो सबै सुनेपछि चार्लीले भन्छ, अब लिन्डा रहेनन्, उनी नरहेपछि मेरियन यहाँ के गर्छ, उसलाई म मेरो साथ लगेर जान्छु र भोलि लिन आउँछु भनेर ऊ त्यहाँबाट जान्छ। रेमी घरमा आएर मेरियनलाई भन्छ, मैले तिम्रो बाउलाई भेटेको थिएँ, उसले तिमीलाई लाने कुरा गर्दै थिए। मेरियनले भन्छ, म जाँदिनँ, म यहीँ तपाईँसँगै बस्न चाहन्छु भनेर। रेमीले भन्छ, तिमीले आफ्नो लागि भए पनि जानुपर्छ, हाम्रो भेटपछि पनि हुनेछ, त्यहाँ गएर तिमी राम्ररी पढ्नु। अर्को दिन चार्ली मेरियनलाई लिन आउँछ र लगेर जान्छ। मेरियन त्यहाँबाट जान चाहँदैन थियो, यो उसको मजबुरी हुन्छ। कसरी हुन्छ, ऊ त्यहाँबाट जानुपर्ने हुन्छ। मेरियन गएपछि रेमी एक्लो हुन्छ। ऊ उसको साथीहरूकोमा जाने गर्छ। अब उसलाई काममा पनि मन लाग्न छोड्छ। उसको यो व्यवहारलाई देखेर उसलाई कामबाट निकालिदिन्छ। तर केही दिनपछि मेरियन भागेर फेरि आएकी हुन्छ। उनी उसको बाउसँग नभई रेमीसँग बस्न चाहने हुन्छन्। रेमीले आफ्नो जागिर गएको कुरा मेरियनलाई बताउँछ। उसले भन्छ, यही कारण म तिम्रो खर्च उठाउन सक्दिनँ। मेरियनले भन्छ, केही छैन, तपाईँलाई पियानो बजाउनमा राम्रो ज्ञान छ, जागिर गए पनि तपाईँले केटाकेटीहरूलाई पियानो बजाउन सिकाउन सक्नुहुन्छ, यहीँबाट अलिअलि पैसा आउनेछ, यसले हामीलाई केही मद्दत पुग्नेछ। यत्तिकैमा मेरियनलाई खोज्दै चाली आइपुग्छ। उसले मेरियन यहाँ आएकी छे भनेर रेमीलाई सोध्छ। रेमीले आएकी छे भन्छ। चालीले भन्छ, उसलाई मेरो साथ जान भनेर भनिदिऊ, म उसलाई लगेर जान्छु, तिमी जस्तो बेठेगान मान्छेसँग ऊ कसरी बस्छे भनेर। रेमीले भन्छ, अब ऊ यहीँ बस्न चाहन्छे, अब ऊ ठुली पनि भइसकी, उसले आफ्नो निर्णय खुद आफै गर्न सक्छ, कहाँ जाने, कोसँग बस्ने, कोसँग नबस्ने भनेर, यो सबै उसको इच्छा हो। यति सुनेपछि चार्लीमा रिसको पारो चढ्छ र रेमीमाथि हातपात गर्न थाल्छ। उनीहरूको झगडा भइरहेको हुन्छ। त्यही बेला मेरियन आइपुग्छ। उसलाई देखेपछि दुवैजनाको झगडा बन्द हुन्छ। मेरियनले दुवैजनाको घाउ सफा गरिदिन्छ। उसले दुवैलाई उत्तिकै माया गर्ने हुन्छन्। अब चार्लीले थाहा पाइसकेको हुन्छ मेरियन रेमीलाई छोडेर जान चाहँदैन भनेर। त्यसैले चार्लीले मेरियनलाई त्यही छोडेर जान्छ। अर्को दिनदेखि रेमीले बच्चाहरूलाई पियानो बजाउन सिकाउन थाल्छ। मेरियनले पनि काम गर्न सुरु गरेकी हुन्छ। एक रात मेरियन रेमीको रुममा आउँछ। उसलाई देखेपछि रेमीले भन्छ, हेर, तिमीले यो काम गर्न छोडिदेऊ, आफ्नो पढाइमा ध्यान देऊ, यो कामको कारण तिम्रो पढाइमा असर पुगेछ, त्यही भएर एक्जाममा पनि तिम्रो मार्क्स कम आएको छ। मेरियनले भन्छ, कामले हो न भाइ, आजभोलि मेरो ध्यान पढाइमा जाँदैन, स्कुलमा म सधैँ तपाईँको बारे सोच्ने गर्छु, तपाईँले नै याद गर्ने गर्छु, कहिले छुट्टी हुन्छ र कहिले तपाईँलाई गएर भेटो हुन्छ। यो सुनेपछि रेमीले भन्छ,
यो तिमी के भन्दैछौ? मेरीले भन्छे, यो सबै साँचो, म तपाईसँग फिजिकल अट्र्याक्ट भएकी छु, भित्रभित्रै तपाईलाई मन पराउन थालेकी छु। यति सुनेपछि रेमीले भन्छ, यो केही होइन, यस्तो हुने अहिले तिम्रो उमेर नै हो, म सधैँ तिम्रो साथमा हुनेछु, अहिले तिम्रो रुममा जाऊ अनि सुत। मेरियनले भन्छ, नाइ, म आज तपाईँसँगै सुत्छु, तपाईँलाई छोएर महसुस गर्न चाहन्छु। रेमीले भन्छ, हेर, यो गलत काम हो, अब तिमी ठुली भइसकेकी छौ, यस्तो कुरा अब तिमीले पनि बुझ्नुपर्छ। म तिम्रो आफ्नै बाउ नभए पनि बाउ त हो नि, अब चुपचाप तिमी आफ्नो रुममा गएर सुत भन्छ। उसको कुरा सुनेपछि मेरियन रिसाउँछे, तपाईँ मलाई बुझ्नुहुन्न भनेर रिसले उठेर जान्छे। अर्को बिहान बसेर दुवैजनाले खाजा खाँदै गरेको हुन्छ। यही बेला मेरियनले रेमीलाई भन्छ, हिजो राति फिजिकल एट्र्याक्टसँगै मैले अनौठो महसुस गरेकी थिएँ। रेमीले के कस्तो भनेर सोध्छ। मेरियनले भन्छ, जब म तपाईँको छेउमा हुन्छु मेरो हार्टबिट फास्ट हुन्छ, मेरो शरीर पनि उत्तेजित हुन्छ भनेर। अब मेरियन ठुली भइसकेकी हुन्छ, उसले रेमीको साथ शारीरिक सम्पर्क राख्न चाहन्छन्। यति सुनिसकेपछि रेमी रिसाउँछ, तिम्रो दिमाग त ठिक छ, म तिम्रो बाउ हो भनेर भन्केर उसको साथीको घरमा जान्छ। रेमी एकैचोटि बेलुकी घर फर्कन्छ, ऊ चुपचाप गएर मेरियनको रुममा कान थाप्छ, मेरियन सुतिसक्यो कि होइन भनेर जान्नलाई। रेमी आफ्नो रुममा गएर लाइट बाल्छ, मेरियन उसको बेडमा नसुति नाङ्गै बसिरहेकी हुन्छ। रेमी उसलाई यो हालतमा देखेर तर्सिन्छ अनि भन्छ, तिमी यहाँ, यो पनि यस्तो अवस्थामा, आखिरीमा तिमी के चाहन्छौ? मेरियनले फटाफट जवाफ दिन्छे, म तपाईँसँग इन्टिमेट हुन चाहन्छु, तपाईँको शरीरलाई स्पर्श गर्न चाहन्छु, अब म बच्चा होइन, किनकि मेरो शरीरको अङ्गहरू बढिसकेको छ, एक तरिकाले म अब महिला भइसकेको छु, अब तिमीले मेरो साथ त्यो गर्न सक्छौ जो एक केटा र केटी बिचमा हुनसक्छ। मैले कैयौँ पटक मेरो आमा बाबालाई इन्टिमेट हुँदै गरेको देखेको छु, त्यो सम्झिँदा मलाई पनि त्यसै गर्न मन लाग्छ। रेमीले फेरि रिसाएर भन्छ, तिमी पागल भइसक्यौ, यहाँबाट गइहाल, गएर कपडा लगाऊ अनि आफ्नो रुममा सुत भनेर। मेरियन जान्छे, तर केही बेरमै कपडा लगाएर फेरि रेमी भएकोमा आउँछे। बेडमा पसेर भन्छे, तपाईँ आफ्नो बुक पढ्नुहोस्, म मेरो पढ्नेछु, लाइट अफ गर्नुहुन्छ भने गर्नुहोस्, मलाई इग्नोर गर्नुहुन्छ भने पनि गर्नुहोस्, तपाईँ मलाई अँगालो लगेर गर्न सुरु गर्नुहोस्, म केही भन्दिनँ। रेमी केही नभनी चुपचाप सुनि मात्र रहन्छ र अलिक पर सरेर बस्छ। मेरियनले भन्छ, रेमी, म तिमीलाई मेरो पहिलो बनाउन चाहन्छु, आजको रात मेरै हो भनेर रेमी माथि चढ्न थाल्छिन्। तर रेमीले उसलाई धकेलेर हटाइदिन्छ। मेरियनले भन्छ, तिमीले मलाई रिजेक्ट गरेको छौ, यो कुराले मलाई सधैँ मार्नेछ। केही दिनपछि रेमी र चार्लीलाई मेरियनको स्कुलको प्रिन्सिपलले बोलाउँछ र भन्छ, केही दिनदेखि स्कुलको स्टाफहरूले मेरियनलाई उदास देखिरहेको छ, उनी एक्लै टोलाएर बस्छिन्, साथीहरूसँग पनि खासै बोल्दैन, उसलाई केही समस्या परेको छ कि, हुनसक्छ भने तपाईँहरू उसलाई घुमाउन लैजानुहोस्, यसो गर्दा उनी फ्रेस हुनेछिन्। अब मेरियनलाई घुमाउन चार्लीले लैजाने हुन्छ र उसलाई रेलवे स्टेसनसम्म ल्याइदिनु भनेर चार्लीले रेमीलाई भन्छ। अर्को दिन मेरियनलाई लगेर चार्ली रेलवे स्टेसनमा जान्छ, केटीलाई ट्रेनमा चढाएर भन्छ, राम्ररी जाऊ र ठिक भएर चाँडै फर्केर आऊ भन्छ। मेरियनले भन्छ, अब म जाँदैछु, के किस पनि गर्नुहुन्न भनेर। यो पटक रेमी आफैले मेरियनलाई किस गर्छ र केही बेरमै ट्रेन त्यहाँबाट जान्छ। अर्को दिन रेमीलाई भेट्न घरबेटी आउँछ, उसले घरको रेन्ट बेलैमा नतिरेकोले घरबाट निकालिदिन्छ। रेमी उसको साथीको घरमा गएर बस्छ, त्यही बेला रेमीको लागि कल आउँछ, जुन कल मेरियनले गरेकी हुन्छ। उसले भनिरहेको हुन्छ, आज क्रिसमसको दिन हो, तपाईँलाई किस गर्न मन लागिरहेको छ, रेमी आई लभ यु भन्छ। रेमीले पनि आई लभ यु टू भन्छ। अब रेमी पनि मेरियनलाई छोरी होइन अर्कै नजरबाट हेर्न थालिसकेको हुन्छ। अब रेमी मेरियन भएको ठाउँमा जान्छ, रेमीलाई देखेपछि मेरियन दौडिएर जान्छ र दुवैजना कारभित्र किस गर्न थाल्छ। मेरियनले रेमीलाई केही पैसा दिन्छ र त्यही होटलमा रेमीले एउटा रुम लिन्छ। बेलुकी रेमी सबै कपडा खोलेर मस्त निदाएको हुन्छ, मेरियन रेमीको रुममा आउँछ। रेमीको शरीरलाई देखेर मेरियन उत्तेजनमा आउँछ र कपडा खोलेर बेडमा जान्छन्। अब रेमीले पनि आफूलाई कन्ट्रोल गर्न सक्दैन, आखिरीमा आगोको छेउमा मैन पग्लिन्छ नि, त्यसरी नै रेमी पनि पग्लिन्छ। अब भने उनीहरूले उनीहरूको सम्बन्धलाई कुल्चिएर इन्टिमेट हुन्छ र यसको मजा दुवैले लिन्छ। अर्को दिन रेमी त्यहाँबाट फर्कन्छ, उनीहरू बिच भएको कुरा सम्झिएर उसको मरेको श्रीमतीलाई माफी माग्दै गरेको हुन्छ। केही दिनपछि रेमी पनि फर्किएर आउँछ, उसले रेमीलाई नै यताउति खोजिरहेकी हुन्छ। रेमी पनि उसलाई लिन गएको हुन्छ। रेमीले मेरियनलाई उसको सानो नयाँ घरमा लगेर जान्छ। पहिले उसले आफू सुत्ने रुम देखाउँछ अनि मेरियन सुत्ने रुम देखाउँछ। यो कुराले मेरियन खुसी छैन, उसले भन्छ, तिमीले कहिले सोचेउ न है, म तिमीसँगै सुत्न मन पराउँछु भनेर। रेमीले उसलाई सम्झाउँछ, हेर, म तिमीसँग निकै अप्ठ्यारो महसुस गर्दैछु, हाम्रो उमेरको फरक निकै धेरै छ, तिमी आफ्नो उमेरको केटा खोज, बोयफ्रेन्ड बनाऊ,
यति भनेर रेमी पियानो बजाउन जान्छ। बेलुकी घर फर्केर आउँदा उसको घरभरि केटाहरू हुन्छ, तर रेमीले केही भन्दैन किनकि उसले भनेको थियो आफ्नो उमेरको बोयफ्रेन्ड बनाऊ भनेर। त्यही बेला रेमी उसको साथीको घरमा जान्छ र पियानो बजाउँदै बस्छ। रुममा फर्केर आउँदा एकजना केटा मेरियनको रुमबाट निस्केर जाँदै गरेको हुन्छ। रेमीले मेरियनलाई गएर सोध्छ यो सब के हुँदैछ भनेर। मेरियनले भन्छ तिमीले नै भनेको होइन मेरो उमेरको केटा खोज्नु भनेर। हो म त्यही गर्दैछु, तर यो कुराले तिमी किन जल्दैछौ? तिमीले जे सोच्दैछौ तर त्यो काम मबाट अझै भएको छैन भनेर। अर्को बेलुकी मेरियनको ग्रुपको केटाहरू कसैको बर्थडे पार्टीमा गएको हुन्छ। त्यहाँ रेमीलाई पनि पियानो बजाउनको लागि बोलाएको हुन्छ, तर सबै जवान केटाकेटी भएको कारण पियानो नसुनेर पार्टी गीत बजाएर डान्स गर्न थाल्छ। पार्टी सकेर उनीहरू घर फर्कन्छ। मेरियन रेमीको रुममा जाउँछ र रेमीलाई उत्तेजित बनाउन खोज्छिन्। रेमीले भन्छ म कुनै हिरो होइन र बन्न पनि चाहदिनँ, तर मसँग त्यस्तो के छ र तिमी मेरो नजिक हुन खोज्दैछौ? तब रेमीले मेरियनको कपडा खोलिदिन्छ र किस गर्छ र इन्टिमेट हुन्छ। बिहान कसैले उनीहरूको डोरबेल बजाउँछ, रेमीले ढोका खोल्छ, त्यहाँ चार्ली आएको हुन्छ। रेमीले चार्लीलाई देखेपछि झस्किन्छ, उसको अनुहारको रङ नै उड्छ किनकि उसको बेडमा मेरियन नाङ्गै सुतेकी हुन्छ। चार्लीले रेमीलाई सोध्छ मेरियन घरमा छे भनेर। रेमीले ऊ स्कुल गइसकेकी छिन् भन्छ, तर त्यही बेला मेरियन आइपुग्छ। चार्लीले भन्छ अरे तिमी, तर रेमीले मलाई भन्दै थियो तिमी स्कुल गएकी छौ भनेर। मेरियनले कुरा सम्हाल्छ, मैले नै यो कुरा भन्न लागेको थिएँ भनेर। केही बेरको कुरापछि चार्ली त्यहाँबाट जान्छ। तब रेमी र मेरियन अङ्गालोमा बाँधेर किस गर्न सुरु गर्छ। बाहिर झ्यालबाट चार्लीले देख्छ र ऊ फेरि फर्केर आउँछ र भन्छ तिमीहरूसँगै एउटा बेडमा सुत्छौ। रेमी रिसाएको नाटक गरेर भन्छ तिमी यो के भन्दैछौ, हुँदो नहुँदो किन बोल्दैछौ भनेर कराउँछ। चार्लीले भन्छ खोइ मलाई के भएको छ, म पनि के सोध्छु भनेर त्यहाँबाट जान्छ। अर्को रात मेरियन दौडिँदै रेमी भएकोमा आउँछ। उसले बच्चा हेर्ने काम गर्ने हुन्छन्। उसले हेर्ने बच्चा सिकिस्ता बिरामी भएको हुन्छ। दुवैजना त्यो घरमा जान्छ। रेमीले फोन गरेर डक्टरलाई बोलाउँछ। तब बच्चाको आमा पनि आउँछ। उसले रेमीलाई डक्टरको फिससँगै उसको लागि पनि केही पैसा दिन्छन्। त्यो महिला पनि पियानो बजाउने हुन्छन्। अर्को दिन मेरियनलाई शङ्क लागेर त्यो बच्चाको आमा र रेमीको सम्बन्धबारे सोध्छिन्। रेमीले भन्छ हामी बिच त्यस्तो केही छैन, ऊ पनि म जस्तै पियानो लभर रहेछन् भनेर। अब रेमी बच्चाको अवस्था बुझ्ने बहानामा त्यो केटी घरमा जान्छ। उनीहरू म्युजिकको बारेमा कुरा गर्दै बस्छन्। मेरियन रेमीलाई पर्खेर बसिरहेकी हुन्छ। अब रात रेमी घरमा आउँछ। मेरियनलाई माया लाग्दो देखेपछि अङ्गालो लगाउँछ। त्यो रात पनि उनीहरू इन्टिमेट हुन्छ। मेरियनले भन्छ त्यो महिलामा तिमीले के देख्यौ, हरेक दिनको 8 बजे र 2 बजे उसकोमा कफी पिउन जान्छौ। रेमीले भन्छ त्यस्तो केही भएको छैन, यस्तो नसोच, यदि मैले तिमीलाई गुमाएँ भने म संसारकै सबैभन्दा अभागी र दुःखी व्यक्ति हुनेछु भनेर। मेरियनले रुँदै भन्छ म अब चाँडै 15 हुँदैछु अनि 16 पनि, र एक दिन म सबैले स्वीकार्न सक्ने जवान महिला हुनेछु। उसले मलाई तिरस्कार गर्ने छैन अनि म एक दिन बच्चाको आमा बन्नेछु, तब ऊ पनि जीवनभर सौतेली बाबा बन्ने छैन। यो सबै मैले सोचेको मात्र हो। रेमी तिमीले मलाई धेरै सिकायो, तर दुर्भाग्यवश हामी यो दुनियाँको कारण एक हुन सक्दैनौँ। हाम्रो नाता दुनियाँलाई अपाच्य हुनेछ। अब रेमी र मेरियन पनि त्यही महिलाको पियानो प्रोग्राममा जान्छ। प्रोग्राम सकिएपछि रेमीले मेरियनलाई भन्छ हामी बिच जे भयो यो सिक्रेट होस्, यो कुरा हामी बिच मात्र रहोस्, हाम्रो सम्बन्धको बारेले कार्लोसलाई थाहा नहोस् भनेर। तर मेरियनले एक शर्तमा मात्र नबताउने भन्छ म तिमीलाई अहिले पनि र पछि पनि हेर्न चाहन्छु र तिम्रो अङ्गालोलाई महसुस गरिरहन चाहन्छु। रेमीले भन्छ हुन्छ तिमी जति बेला जहाँ चाहन्छु म त्यही आउनेछु भनेर बाचा गर्छ। अनि मेरियनले रेमीलाई जिन्दगीको सुरुवातको लागि शुभकामना दिएर त्यहाँबाट जान्छ। अब यता कार्लोस र रेमी सँगै हुन्छ। मेरियन उसको बाउ भएकोमा जान्छ र उसको बाउलाई पनि कतै जाने कुरा बताउँछिन्। बाउले कहाँ भन्छ उसले मात्र थाहा छैन भन्छ। रेमी मेरियनलाई खोज्दै कार्लोसको घरमा पुग्छ। उसले यताउति हेर्छ, मेरियनलाई देख्दैन। कार्लोसले मेरियनले जस्तै कपडा खोलेर बेडमा बसिरहेकी हुन्छ। रेमीले उसलाई मेरियन सम्झेर गएर अङ्गालो लगाउँछ। अब उनीहरू इन्टिमेट हुन्छ। उनीहरू इन्टिमेट भएको कार्लोसको छोरीले हेरिरहेको हुन्छ। मेरियनले पनि यसै गरी उसको बाउ र आमालाई इन्टिमेट भएको देख्ने गर्थे र उसको दिमागमा पनि यही काम कुराबारे उत्सुकता जाग्ने गरेको थियो। यसैकै बारे जान्नको लागि उनी रेमीसँग नजिक र फिजिकल एट्र्याक्ट भएकी हुन्छ र यो मुभी यहीँ सकिन्छ। अक्सर यस्तो कार्यहरूले बच्चाको दिमागमा छुट्टै ठाउँ बनाउने हुन्छ। उनीहरूमा जान्ने बुझ्ने इच्छा ज्यादा हुने भएकोले उनीहरूले गलत बाटो पनि रोज्न सक्ने हुन्छ।